नमस्कार। प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति निषेधाज्ञा कहिलेसम्मको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, अहिले पनि केही खुकुलो बनाइए पनि देशका 77 मध्ये 75वटा जिल्लामा निषेधाज्ञा जारी छ। अझ भन्ने हो भने मुलुक पूर्ण रूपमा लकडाउनको अवस्थामा गएकै छ। तथापि केही सकारात्मक पक्षहरू पनि देखिएका छन्। सङ्क्रमितको दर निकै घटेको छ भने मृत्यु दर पनि सोही अनुपातमा घटिरहेको छ, स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने। तर जसरी कोरोनाबाट निको हुनेको सङ्ख्या बढ्दै गए पनि पोस्ट कोभिडको समस्या झन् विकराल बनिरहेको छ। त्यसैले पनि हामी हाम्रा सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्न चाहन्छौँ, कृपया सरकारले जारी गरेका कोभिड सम्बन्धी सुरक्षा मापदण्डहरू अपनाऊ, बिना काम घर बाहिर ननिस्कौँ, अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ अनि बल्ल हामी सुरक्षित रहन सकौँला। हुन त सरकारले कोभिड विरुद्धको जुन भ्याक्सिन विभिन्न मुलुकहरूले बनाइसकेपछि गत माघबाट प्रारम्भ भएको भ्याक्सिनेसनको कार्य त्यति तीव्र गतिमा बढ्न सकेको छैन। कारण विश्व नै पेन्डेमिक अवस्थामा भएकाले हामीले सहज रूपमा भ्याक्सिन पाउन सक्ने अवस्था छैन। पहिलो डोज भ्याक्सिन लगाएका करिब 3,75,000 भन्दा बढी दोस्रो डोज भ्याक्सिन लगाउनबाट अझै वञ्चित रहेको अवस्था छ। यी लगायत समग्र कोभिड र नन कोभिडको अवस्था के छ? के साँच्चीकै कोभिडको सङ्क्रमण दर घटेको हो त? अब हामी कसरी सजग र सचेत रहनु पर्ला, किनकि कोभिडले प्रत्येक नयाँ भेरिएन्ट आउँदा नयाँ स्वरूप फेरेर आइरहेको छ। यो निकै चिन्ताको विषय हो। कारण एउटा भेरिएन्टमा सोही भेरिएन्टको लक्षण लगायतका विविध कुराहरूलाई आकलन गरेर खोप तयार पारिएको हुन्छ। तथापि नयाँ भेरिएन्ट र नयाँ कोभिडको रूप फेरिएसँगै त्यसले काम गर्छ कि गर्दैन भन्ने अर्को अनुसन्धानको विषय त छ नै। यी लगायत विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग डाक्टर प्रतीक पौडेल हुनुहुन्छ, कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ। यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ डाक्टर साहब। थ्याङ्क यू, नमस्ते। मैले प्रारम्भमै भने यो अहिले के साँच्चीकै सङ्क्रमणको दर जसरी घटेको छ, मृत्यु दर घटेको छ भनिरहँदा हामीले यथार्थ अवस्था के हो डाक्टर साहब? के छ यहाँको हस्पिटलको? हजुर, अब हस्पिटलको पहिला सुरु कुरा गर्ने हो भने त जुन अब यो 1 महिना जति अगाडिको थियो नि हाम्रो अवस्था, त्यसमा दैनिक कस्तो हुन्थ्यो भने इमर्जेन्सीमा आउने अलमोस्ट 90% भन्दा माथिको बिरामी सबै कोरोनाकै लक्षण होइन। त्यसपछि अब टेस्ट गर्दाखेरि अलमोस्ट 95% पोजिटिभ हुने थियो भने अब अहिले हस्पिटलको कुरा गर्दाखेरि त्यो चाहिँ घटेर अहिले 5% भन्दा लेसमा छ आउने पेसेन्टहरू नै होइन। अब हजुरको डाटा हेर्ने हो भने, हाम्रो स्वास्थ्य मन्त्रालयको डाटा हेर्ने हो भने जुन सङ्क्रमण दर यो जेठको पहिलो हप्ता दोस्रो हप्तातिर नेपालको हाम्रो 40% भन्दा बढी थियो सङ्क्रमण दर। त्यो बेलाको चाहिँ दक्षिण एसियाको नम्बर 1 र विश्वको नम्बर 2 होइन। त्यो रेटबाट अहिले अब घट्दै जाँदा अहिलेको औसत एभरेजमा चाहिँ हजुरको 20 देखि 24% मात्रै छ अहिले सङ्क्रमण दर। हजुर, कम्पेरिटिभली घटेकै भन्नुपर्छ। त्यही भएर तर डाक्टर साहब हामीले यसरी बताइरहँदा ठ्याक्कै उल्टो भएको छ। हजुर, सहरबाट कोभिड गाउँ भित्रिएको छ। ग्रामीण बस्तीहरू समुदाय स्तरमै कोभिडको निकै ठुलो प्रभाव परेको छ। हाम्रो भौगोलिक बनावट यस्तो छ, एकातिर कोभिडसँग हामी लड्दै जुझ्दै यो 2-3 दिनको लगातारको वर्षाले गर्दा हेर्ने हो भने जनजीवन अस्तव्यस्त मात्रै होइन, थुप्रै बस्तीहरू डुबानमा परेका छन्। केही व्यक्तिहरूको जीवधनकै गुमाउनु परेको अवस्था छ। यो अवस्थामा हामी यो विपत्तिमाथि विपत्ति थपिँदा ती बस्तीहरूमा सङ्क्रमणको झन् खतरा बढेन र भने? हजुर हो। अब यो इन्फेक्सन बढ्ने भने जहिले पनि दुईवटा कुरा हुन्छ। एउटा चाहिँ हामी वेबमा हेर्छौँ, जस्तो अहिले यो दोस्रो लहर सेकेन्ड वेब भन्छौँ नि नेपालमा हामी, त्यो भने चाहिँ अलिकति धेरै पपुलेसनलाई केही हप्ता अथवा महिनाको दौरानमा सट्ट बढ्यो, त्यसलाई वेब भनिन्छ। अर्को त्योभन्दा सानो स्तरमा चाहिँ सर्ज भन्छौँ हामी। इन्फेक्सन भनेको अब सर्टेन ग्रुप, जस्तो बानेश्वरमा मात्रै बढ्यो, अथवा अब जस्तो हिजो हाम्रो स्वास्थ्य मन्त्रालयको डाटा हेर्ने हो भने 14वटा जिल्लामा चाहिँ इन्फेक्सन सर्ज भएको छ, जहाँ बाढी आएको छ, अथवा हजुरको जहाँ हजुरले भने चाहिँ अलिकति प्राकृतिक प्रकोप परेको, जहाँ मान्छेको मुभमेन्ट अलिकति धेरै भएको छ, त्यसमा चाहिँ अलिकति इन्फेक्सन बढ्न थालेको चाहिँ अवश्य नै हो होइन। अब बाढी आइसक्यो, त्यसपछि अब प्राकृतिक
प्रकोप आइसकेपछि त मुभमेन्ट बढ्ने नै भयो, त्यसमा अब हेल्प गर्नुपर्ने मान्छेहरू आउनु होला, त्यसले अलिकति रिस्क त बढ्ने नै छ। हजुर, भनेपछि हामीले सचेतता अपनाउनु निकै जरुरी छ नि त। अब यो मापदण्ड त अब फुलफिलै गर्नुपर्ने हुन्छ हामीले। यहाँ अन्नपूर्ण न्युरो अस्पतालमा आबद्ध हुनुहुन्छ, अन्नपूर्ण न्युरो अस्पतालसँग जोड्नु भएको छ, कन्सल्टेन्ट फिजिसियन समेत हुनुहुन्छ। यो कोभिडको फेजमा न्युरो सम्बन्धी विशेष गरी नन कोभिडका बिरामीहरूले उपचार नपाएर निकै विकराल अवस्था भयो, धेरै उठीहरू रोकिएका छन्, विशेष गरी भनौँ न यो निमोनिया, त्यसै गरी अन्य बिरामीहरू भन्न क्यान्सरकै पेसेन्टहरू, उहाँहरूको समयमा सर्जरी हुन नसक्दा उहाँहरूले निकै ठुलो समस्या पनि झेल्नु परेको छ। यसको यथार्थता र वास्तविकता के छ, हामी कसरी अघि बढिरहेको छ, विशेष गरी न्युरोको केसमा भन्दैछु म, यो स्पष्ट पारिदिनु होला। दर्शकहरू यहाँहरूसँग पनि आफ्ना कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने हामीसँग कन्सल्टेन्ट फिजिसियन अन्नपूर्ण न्युरो हस्पिटलका डाक्टर प्रतीक पौडेल हुनुहुन्छ। यहाँहरूले हाम्रो स्क्रोलमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गरेर यहाँहरूका सल्लाह सुझाव र जिज्ञासाहरू प्रत्यक्ष रूपमा डाक्टर साहबसँग सोध्न सक्नुहुन्छ। डाक्टर साहब। हजुर, अब हजुरले सोध्नु भएको अनुसार शल्य चिकित्सामा कस्तो असर पर्यो होइन, अब अपरेसनमा कस्तो असर पर्यो, मान्छेले टाइममा गर्न पाए कि पाएन बुझ्न खोज्नु भएको। अब यथार्थ कस्तो छ भने अब अपरेसन जहिले पनि दुईवटा हुन्छ, एउटा इलेक्टिभ भन्छौँ हामी भने चाहिँ अब सबै मिलाएर यति प्लान गरेर मानौँ अब 2 हप्तापछि आउनुहोस्, 3 महिनासम्म आउँदा नि फरक नपर्ला भन्ने, त्यो एउटा इलेक्टिभ सर्जरी भयो। अर्को चाहिँ इमर्जेन्सी सर्जरी, जस्तो न्युरो हस्पिटलमा आउने केस भने ट्रमाको केसहरू, जो चाहिँ हजुरको अब छारेको समस्या भएको, जो चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट गरेन भने, इमर्जेन्सी अपरेसन गरेन भने चाहिँ ज्यान जगिने नसकिने अवस्थाहरू भयो, जे पनि हुन सक्ने तलमाथि हुन सक्ने अवस्था भयो। अब जस्तो हाम्रो सेन्टर न्युरो सेन्टरको कुरा गर्दाखेरि चाहिँ इमर्जेन्सी अपरेसनमा चाहिँ अब कुनै पनि त्यसले हामीले टाइम वेस्टै गर्न त्यसरी दिएको छैन चान्स, अहिलेसम्म कुनै पनि टाइम वेस्ट भएको छैन होइन। अब कोभिडको पेसेन्ट होस्, नन कोभिड होस्, इमर्जेन्सीलाई चाहिँ हामीले प्रायोरिटी राखेर अपरेसन नै गरिरहेको छौँ। अब डाटा हेर्दाखेरि पनि हाम्रो सेन्टरमा कमसेकम 300 देखि 500 को चाहिँ इमर्जेन्सी अपरेसन भएको छ यो लकडाउन पछि, यो लास्ट इयरदेखिको कम्पेयरको कुरा गरेँ मैले होइन। त्यही भएर अब त्योभन्दा बाहेक जुन इलेक्टिभ केसहरू हुनुहुन्छ भने अब 3-4 महिनापछि गर्दा पनि अलिक फरक नपर्ने, जस्तो ढाडको नसा च्यापेर आउनु भएको पेसेन्टहरू होइन, अब उहाँहरूको पनि हेरी जसको इमर्जेन्सी छ उहाँले चाहिँ छुट्टै अब कोभिड टेस्ट गरेर हुन्छ कि होइन, पछि अब हजुरको पिसिआर गरेर अब सबै क्लियर गर्नुपर्ने हुन्छ अपरेसनमा पनि। जस्तो एउटा बिरामीले अपरेसन गर्न मिल्छ कि मिल्दैन भन्दा पहिला सुरु फिजिसियनले हेर्नुपर्ने हुन्छ, त्यसपछि एनेस्थेसियाको क्रिटिकल केयर डक्टरहरूले हेर्नुपर्ने हुन्छ होइन। सबै मिलाएर गर्दाखेरि चाहिँ एज अ होल मैले देख्दाखेरि पर्सनली हेर्दाखेरि चाहिँ हाम्रो सेन्टरमा चाहिँ अहिलेसम्म त्यस्तो छैन। इमर्जेन्सी आएकोले इमर्जेन्सी नै गर्नु परिरहेछ, कति केसमा पिसिआरै नगरेर अपरेसन गर्ने, पछि गएर आइसोलेसनमा राख्ने पनिसम्म पनि गऱ्यौँ हामीले होइन। नत्र अब खासै रोकेको अलिअलि त अब असर त परिहाल्यो हजुरले भने जस्तो। जस्तो अब काठमाडौँ बाहिर बस्नु भएको मान्छेहरू आउनै सक्नु भएन कतिजना होइन, फलोअपमा आउनुपर्ने हेर्नुपर्ने उहाँहरू आउनै भ्याउनु भएन, त्यसमा केही असर त परेकै छ। भनेपछि जुन नन कोभिड र कोभिडको एउटै ठाउँमा बिरामी राखेर उपचार गर्दा त कठिन हुन्छ नै, किनकि हामीले त्यसका लागि छुट्टा छुट्टै वार्डहरू छुट्टा छुट्टै त व्यवस्था गरेका हुन्छौँ। तर त्यसमा के कस्ता समस्या झेल्नुभयो यहाँहरूले? यस्तो अब यो वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ जस्तो हरेक कन्ट्रीमा कोभिड डेडिकेट हस्पिटल छुट्टै होइन, कोभिडको नन कोभिडको पेसेन्ट हस्पिटल छुट्टै गर्ने अब सबैतिर चलन चाहिँ छ। हाम्रोमा पनि अब यो फर्स्ट वेभ होइन, सेकेन्ड वेभदेखि जस्तो वीर अस्पतालले छुट्याइयो, ट्रमा सेन्टरले छुट्याइयो होइन, त्यहाँ चाहिँ कोभिडको बिरामी मात्र राख्ने, त्योभन्दा बाहेक नन कोभिड बिरामी कता राख्ने भनेर पनि अब सर्भिस त दिनुभयो, मन्त्रालय मापदण्ड पनि बनाउनु भयो। अब हस्पिटलको कुरा गर्दाखेरि जस्तो हाम्रो हस्पिटलमा हेर्दाखेरि हाम्रो 3-4वटा बिल्डिङ भएकोमा एउटा छुट्टै बिल्डिङ चाहिँ कोभिडको लागि भनेर छुट्यायो हामीले, सेपरेट बिल्डिङ भयो। त्यहाँबाट आवाज जावत पनि बन्द गर्ने होइन, क्यान्टिनको व्यवस्था पनि छुट्टै गर्ने, कसरी हुन्छ मिनिमाइज गर्ने, क्रस इन्फेक्सन कम गर्नुपर्ने पनि हुन्छ यसमा। अब सर्भिसको कुरा पनि आउँछ हजुर अघि नै सोध्नु भएको जस्तै, जस्तो अब दमको बिरामी होला कतिजना, डायबिटिजको बिरामी होला होइन, अब लक्षण त मिल्दोजुल्दो हुन्छ, सिधै कोभिडको ठाउँमा लग्ने कि नन कोभिडको ठाउँमा लग्ने कि अथवा इमर्जेन्सीमा हेरेर त्यसलाई कता लग्ने भन्ने पनि डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ। त्यसमा म्यानेजमेन्ट पार्ट पनि अलिकति बलियो राख्नुपर्ने हुन्छ होइन। अब फेरि अब मिक्स गर्दा फेरि यताको इन्फेक्सन उता सर्ला भन्ने डर, जस्तो हाम्रो जस्तो न्युरो सेन्टरमा अब अलिकति इम्युनिटी कम भएको होइन, इम्युनो कम्प्रोमाइजै आउनुहुन्छ, उसै कम भएको बिरामीहरूलाई कोभिड सर्ला भन्ने डर भएको होला, हामीले चाहिँ त्यसरी म्यानेज गरेका थियौँ।
अब अरू हस्पिटलको कुरा गर्दाखेरि पनि म्याक्सिमममा त्यसरी नै बिल्डिङै छुट्याएर हुन्छ कि होइन, अब नसक्नेले वार्ड मात्र छुट्याएर हुन्छ कि गेट 2टा बनाएर त्यसो पनि गऱ्यौँ। गर्नुपर्ने अझै गर्नुपर्ने चाहिँ कोभिड डेडिकेट हस्पिटल छुट्याइदिने एउटा, जसले गर्दाखेरि नन कोभिडको बिरामीलाई पनि असर नपरोस् भनेर त्यो बिस्तारै हामीले लेसन लर्न गर्दै जाने हो। हजुर, दर्शकहरू हामीसँग डाक्टर प्रतीक पौडेल हुनुहुन्छ। यहाँहरूका कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने प्रत्यक्ष रूपमा डाक्टर साहबसँग यहाँहरूले कुराकानी गर्न सक्नुहुन्छ हाम्रो यस कार्यक्रम मार्फत। यसका लागि यहाँहरूले हाम्रो स्क्रिनमा दिएको हाम्रो सम्पर्क नम्बर 0144899662 प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। डाक्टर साहब, यो कोभिडकै सन्दर्भमा हामीले कुरा गरिरहँदा विशेष गरी यो अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने कोभिड भयो, अस्पतालमा आयो, आइसियुमा गयो, भन्न अक्सिजन लियो र निको भएर घर फर्कियो। तर घर फर्केको 2 या 3 दिनपछि फेरि उसलाई अत्याधिक ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने भएपछि अस्पताल ल्याएको 1-2 दिनभित्र निकै धेरै भन्न मानिसहरूको मृत्यु भएको तथ्याङ्क छ। यसको कारण चाहिँ के? घरमा राम्रो केयर नपाएर हो या हस्पिटलले जस्तो केयर मेन्टेन गर्न नसकेर हो? यो चाहिँ एउटा गम्भीर प्रश्न उब्जिया छ नि, के भन्नुहुन्छ? हजुर, अब यस्तो छ, हामी यो जिज्ञासा लिन्छौँ, तर कोही दर्शक जोड्नु भएको छ डाक्टर साहब। हेलो हेलो, डाक्टर हो? हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म प्रतिवादबाट बोल्दैछु होइन। डाक्टर साहबसँग यहाँको जिज्ञासा राख्नुहोस् है। ल, थ्याङ्क यू। हस्, म हुन्छ। एउटा सोध्न चाहेको, यो 23 गते फाउन्डमा लिनेहरूको कोभिड कहिलेको भ्याक्सिनेसन कहिलेसम्म लिन्छ? हजुर हजुर, त्यही सोध्नु पर्ने। हस् हस् डाक्टर साहब, कोभिडको भ्याक्सिन कहिलेसम्म भन्नु? हजुर, उहाँले गत फागुन 23मा कोभिसिल्ड लिनुभयो, दोस्रो भ्याक्सिन कहिले लिने अहिलेसम्म आएन भन्ने उहाँको चासो र चिन्ताको विषय। फागुन भने चैत वैशाख जेठ। अब यस्तो छ, यो गाइडलाइन्स पनि फेरि आइरहेछ होइन। अब कोभिसिल्डको कुरा गर्दाखेरि अब सर्ट इन्फर्मेसन दिइहाल्छु म उहाँले पनि बुझ्ने गरी। पहिलो सुरु यो भ्याक्सिन हजुरको रिसर्च भयो, फेज 1, फेज 2, फेज 3 भयो, त्यसपछि पब्लिकलाई दिन थालियो होइन। फर्स्ट डाटामा चाहिँ के देखायो भने कमसेकम 8 हप्ता ग्याप राख्यो भने चाहिँ यसले 70% भन्दा बढी एफिकेसी देखायो यो भ्याक्सिनले। त्यसपछि फर्दर रिसर्च हुँदै गयो, स्कटल्यान्डमा रिसर्च भयो, युरोपमा रिसर्च भयो, इन्डियामा, चिलीमा। त्यहाँले के देखायो भने 12 हप्ता कमसेकम ग्यापिङ गरिसकेपछि भने 3 महिना ग्यापिङ गरिसकेपछि चाहिँ यसको एफिकेसी अझै बढेर चाहिँ हजुरको 86% भयो। अब अहिले WHO ले के भनिरहेको छ भने अराउन्ड 12 to 16 विक्स भने अलमोस्ट 4 महिनासम्म दिँदा पनि यसले फरक पर्दैन। 4 महिनापछि दिँदाखेरि अझै राम्रो इफेक्टिभनेस आउँछ भन्ने कुरा छ होइन। अब यो रिसर्चकै कुरा हो यो। अब यो बाहेक कतिवटा चाहिँ अब कस्तो हुन्छ भने अब लोकल मापदण्ड, स्वास्थ्यको मापदण्ड होइन, मन्त्रालयको मापदण्ड पनि गर्नुपर्ने हुन्छ, अथवा अब कसलाई प्रायोरिटीमा राख्ने होइन, जस्तो यङ मान्छेले प्रायोरिटीमा राख्ने कि होइन, अब जो इन्फेक्सन रिस्क जोन बढी भएको भन्ने रिस्क जोनमा कहिले दिने होइन। अब त्यसमा अब म चाहिँ अब धैर्य गर्नुहोस्, आउने नै छ। अब कोभिसिल्ड चाहिँ अलि आउन अलि अप्ठ्यारो नै होला अहिले, किनभने हाम्रो कोभिसिल्ड भन्ने त एस्ट्राजेनिकाको भ्याक्सिन हो, इन्डियामा बनेको भ्याक्सिन हो। अब त्यो चाहिँ आउनु अलिकति अप्ठ्यारो नै छ अहिले, त्यसको लागि पनि कुरा त भइरहेछ होइन। अब तर एस्ट्राजेनिका ल्याउने भने त जर्मन, बेलायत लगायतका देशहरूसँग त नेपालले दैनिक रूपमा काम गरिरहेको छ नि डाक्टर साहब। हजुर, त्यही भएर एस्ट्राजेनिका आएरै सेम भ्याक्सिन हो, नाम मात्र फरक हो। कहाँ बन्ने, मेड इन इन्डिया हो कि मेड इन स्कटल्यान्ड, मेड इन हजुरको न्युजिल्यान्ड भने जस्तो कुरा मात्रै हो। त्यही भएर अब कोभिसिल्ड नआए पनि एस्ट्राजेनिका चाहिँ आउँदैछ होइन। अब धैर्य गर्नुहोस्, अवश्य पालो आउने छ। अब स्वास्थ्य मन्त्रालयले त्यो अनुसार सबै मिलाउँदै गर्नुभएको छ भने सूचना आएको छ। त्यो भएर धेरैजनालाई अब धैर्य नगर्नुहोस्, नआत्तिनुहोस्, अब अझै मापदण्ड फलो गर्नुहोस्, पालोमा आइसकेपछि तपाईँहरूले पाउनुहुन्छ भन्ने भन्छ। भनेपछि समय घर्किँदै जाँदा पनि खासै त्यसले असर गर्दैन, झन् त्यसको प्रभावकारिता बढ्दै जान्छ। हजुर, बढ्दै जाने नै छ। डाटामा मैले भने नि 70%बाट बढ्दै गएर त्यो 86% भएको छ होइन। त्यही भएर ग्यापिङ गरेकै राम्रो देखिया छ एक त। अब अर्को कतिजनाले सोध्नुहुन्छ कोभिड इन्फेक्सन भयो, भ्याक्सिन कति पछि लाउने, लाउँ कि नलाउँ भन्दाखेरि चाहिँ अब अहिले कस्तो आइरहेछ रिसर्चमा भन्दाखेरि भ्याक्सिन लगाएको भन्दा अटो इम्युनिटी, कोभिड भएर हुने हजुरको इम्युनिटी चाहिँ अझै बलियो। त्यो चाहिँ कमसेकम 6 महिना, एटलिस्ट 6 महिना चाहिँ त्यसले लास्ट गर्ने भयो भएर 6 महिनापछि लाउँदा पनि फरक नपर्ला भन्न चाहन्छु। डाक्टर साहब, हामी अहिलेको जिज्ञासा जुन यो पोस्ट कोभिडको अवस्थामा जुन जिज्ञासा त्यो के छ?
पोस्ट कोभिडको बारेमा हजुरले सोध्दै हुन्थ्यो होइन। पोस्ट कोभिड चाहिँ अब कोभिड सिन्ड्रोम एउटा कोभिड रोग भएर एउटा होइन। अब कोभिड रोगले कोरोना भाइरसले गर्दाखेरि शरीरमा के असर छोड्ने भयो, त्यसले गर्दा लङ लास्टिङ के सिम्टम्स आउने भयो, के लक्षण आउने भयो, त्यसलाई चाहिँ हामी पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ होइन। अब युजली हजुरले भने जस्तै कतिजना मान्छे अब घरमै बस्नुभयो होला, कतिजनाको पोजिटिभ भएर होइन, अथवा अब कतिजना हस्पिटलमा बस्नुभयो, घर गइसकेपछि नराम्रो भयो अथवा मृत्यु नै भयो सुनिन्छ। त्यो भनेको चाहिँ अब के बुझ्नुपर्छ भने कोभिडमा हुने मेन चाहिँ दुईवटा समस्या, एउटा छाती बिगार्ने निमोनिया हुने, भाइरल निमोनिया। दोस्रो चाहिँ यसले रगतको कोशिकाहरूले गएर चाहिँ अलिकति बाक्लो बनाइदिने, ब्लड थिक हुने, ब्लड क्लट हुने भन्छौँ हामी मेडिकल टर्ममा, जसले गर्दाखेरि नसाहरू सुक्ने है। अब जस्तो हाम्रो न्युरो हस्पिटलमा कतिजना हामी बिरामी अहिलेसम्म देखेका छौँ, मोर देन एटलिस्ट 100 भन्दा बढी भन्छौँ हामी। कोभिड भयो, निको भयो, त्यसको 1 महिनापछि चाहिँ नसा सुकेर आउनुहुन्छ, स्ट्रोक भएर प्यारालाइसिस भएर आउनुहुन्छ। त्यो कोरोनाले गर्दाखेरि नै भएको होइन। अब त्योभन्दा बाहेक कतिलाई अब त्यो सानो रगतको चोक्टाहरू चाहिँ अब मुटुमा गयो भने हृदयघात गर्ने, हार्ट एट्याक गर्ने, अब यस्तो इलनेसले गर्दाखेरि चाहिँ एक्युट डेथ अचानकै घरमा बस्दै 2-3 दिनमै 3-4 दिनमै मृत्यु पनि भएको देखिन्छ। त्योभन्दा बाहेक चाहिँ हजुरको दमको जस्तै लक्षण हुने हुन्छ कि अक्सिजन डिपेन्डेन्ट भइरहेको हुन्छ मान्छे 1 महिना 2 महिनासम्म। त्यो इम्युनिटी लो भइरहेको बेलामा अर्को इन्फेक्सन भइदियो, सुपर एडेड इन्फेक्सन भन्छौँ हामी, भाइरल निमोनिया भइरहेको थियो, अब चाहिँ ब्याक्टेरियल निमोनियाले समात्यो होइन। अब जिउमा लड्ने क्षमतै नभइसकेपछि त अब इन्फेक्सन, सानो इन्फेक्सनले पनि अलिक कडा रूप लिने भयो, त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ होइन। अब केयर भन्नुभयो हजुरले, अब केयर त अभियसली अब हस्पिटल जस्तो त केयर हुँदैन घरमा, त्यसमा पनि अलिकति फरक पर्ने हुन्छ। जस्तो हस्पिटलमा मोनिटरमा 24 आवर्स हेरेर हुन्छौँ हामीले बिरामीलाई, मुटुको चाल ठिक छ कि छैन होइन, अक्सिजनको लेभल ठिक छ कि छैन। घरमा अहिले चाहिँ अक्सिजन त हेर्न मिल्ला, त्योभन्दा बाहेक अरू पनि हाम्रो भाइटल्स भन्छौँ नि, ब्लड प्रेसरहरू सबै अब हेर्न अलिक गाह्रो हुने हुन्छ। त्यो भएर कति अलि सजग हुनुपर्छ भन्ने सुझाव दिन्छु म। जसलाई कोभिड भयो, सिम्पल इन्फेक्सन भयो, उहाँहरूको पनि एउटा इक्जाम्पल दिन चाहन्छु म। कोभिड भयो, एकजनाले ओपिडीमा आउनुभएको थियो, मलाई देखाउन, उहाँको फेरि लक्षण आएर पनि होइन, कन्ट्याक्ट ट्रेसिङमा परेर पोजिटिभ भएको, निको हुनुभयो। 2-3 हप्तापछि अलिअलि टाउको दुख्या हो कि यस्तो गरेर ओपिडीमा के गर्ने एउटा डाक्टर साहब भन्दै देखाउन आउनुभयो होइन। अब यो त अलिकति मिल्दोजुल्दो त स्ट्रोकको जस्तो यो लक्षण भयो भनेर, फेरि त्यस्तो लक्षण पनि होइन, प्यारालाइसिसको लक्षण होइन, टाउको दुख्ने मात्रै। एउटा सिटी स्क्यान गऱ्यौँ हामीले, सिटी स्क्यान हेर्दाखेरि नसा सुकेको छ माथि, त्यस्तो बिरामी पनि हुनुहुन्छ कि। त्यही भएर अलिकति सजग नै हुनु पऱ्यो। नयाँ लक्षण केही गरी आयो भने चाहिँ तुरुन्तै नजिकैको हस्पिटलमा गएर अझ जानुहोस् भनेर सुझाव दिन्छु म। डाक्टर साहब, कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर। हेलो हेलो, हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म गैरडाँडाबाट। यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्नुहोस्। मेरो त्यो मैले एक डोज कोभिसिल्ड लगाइसकेका थिएँ। हजुर। अनि त्यहाँपछि मलाई कोरोना भयो। हजुर। अहिले कोरोना भएको पनि 1.5 महिना भयो। 1.5 महिना भयो हजुर। अब अहिले मैले कोभिसिल्ड पाएँ भने लाउनु हुन्छ कि हुँदैन? क्वेसनको लागि थ्याङ्क यू भन्न चाहन्छु म हजुरलाई। अब तपाईँलाई जुन यो भयो होइन, अब यसमा हामीले कोभिडको कस्तो खालको इन्फेक्सन भनेर बुझ्नुपर्ने हुन्छ। माइल्ड इन्फेक्सन हो कि भने चाहिँ अब अघि भने नि मैले, कन्ट्याक्ट ट्रेसिङमा परेर लक्षण नआएर घरमै बस्नु भएहरू, अथवा सिम्पल रुवाखोकी जस्तो फ्लू लाइक सिम्टम्स, यस्तो लक्षण मात्रै छ, अक्सिजन चाहिएको छैन भने चाहिँ इन्फेक्सन भएको 1 महिनापछि लाउँदा हुन्छ। 28 दिन भन्छ क्या? 28 दिन, 4 विक्स भनौँ न, 4 विक्स 1 महिनापछि लाउँदा हुन्छ। तर अब होइन, हस्पिटलै बस्नु पऱ्यो, अक्सिजनै चाहियो, आइसियुमै बस्नु पऱ्यो भने चाहिँ कमसेकम 12 विक्स, 3 महिनाभन्दा बढी पछि मात्र लाउन मिल्ने हुन्छ होइन। अब त्यही अनुसार हजुरले अब क्वेसन राख्नुभयो, 1.5 महिना भइसकेको रहेछ, केही गरी घरमै बसेर निको भएको छ, अक्सिजन चाहिएको छैन, औषधि उपचार खासै चाहिएको छैन भने अब लाउनु भयो हुन्छ हजुरले। छ नि यो डाक्टर साहब, खोपकै सन्दर्भमा मैले एउटा मेरो जिज्ञासा, नेपालको धेरैभन्दा धेरै युथ पपुलेसन हो नेपालमा, तर विश्वका विभिन्न मुलुकहरूले केही भन्न रिसर्चका कामहरू गरे पनि विशेष गरी यो बालबालिकाका लागि अझै खोपको ट्रायल फेजमै छौँ हामी। हजुर। र हाम्रो जस्तो देशमा जहाँ भन्न जुन समूह विशेष गरी जो छिटोभन्दा छिटो सङ्क्रमित हुन सक्ने एज बारको समूह 60 ओभरको, उहाँहरूले नै पूर्ण रूपमा खोप नपाइसकेको अवस्थामा हामीले बालबालिका कसरी जोगाउने होला? किनकि अहिले यहाँले तथ्याङ्क हेर्नुहुन्छ भने उपत्यकाका मात्रै होइन, देशैभरका विभिन्न अस्पतालहरूमा यो विशेष गरी कलिला बालबालिकाहरू धेरै नै सङ्क्रमित भएका छन्।
हुन त नेपालमा तेस्रो भेरिएन्ट भित्रिए लगत्तै सबै उमेर समूहलाई यसले असर गर्छ भनेर त भनिएको थियो, तथापि अहिले त्यो पुष्टि नै भएको छ। यो अवस्थामा हामीले बालबालिका कसरी जोगाउने? हजुर, अब यसको एकदम राम्रो कुरा गर्नुभयो हजुरले होइन। सबैको कन्फ्युजनै छ। अब नेक्स्ट वेभ आयो भने बच्चाहरूले अलिकति असर गर्छ कि भनेर कुरा गर्नुहुन्छ, धेरै ठाउँमा इन्टरभ्यू पनि सुनिन्छ। अब सबै तथ्याङ्क कस्तो छ भने जस्तो अल्फा भेरिएन्ट, यो धेरै भेरिएन्ट आयो नि, जुन म्युटेसन भएर भाइरस आयो नि, अहिले अलिकति आक्रामक रूप लिएको भने डेल्टा भेरिएन्ट होइन, जुन इन्डियामा देखेको भेरिएन्ट, त्यसलाई अहिले WHO ले नामाकरण गरेर डेल्टा भेरिएन्ट भन्ने गरेको छ। यो डेल्टा भेरिएन्टले चाहिँ के गर्यो भने यङ्गर जेनेरेसन पपुलेसनले चाहिँ अलिकति धेरै असर गर्यो। डाक्टर साहब, यो जिज्ञासा हामी एकैछिनमा जोड्नेछौँ। कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म पोखराबाट विष्णु कार्की बोल्दैछु। कार्की सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हामीसँग मलाई कोभिड भएको थियो। हजुर, यो कन्ट्याक्ट ट्रेसिङमा कन्ट्याक्ट अनि कोभिड भएर म डक्टरको सल्लाह अनुसार औषधि खाएर ठिक भयो। हजुर, मलाई 3 महिना पहिला। अनि मलाई अब कोभिड सर्ने सम्भावना कतिको हुन्छ भन्ने के समस्या? अब सर्ने सम्भावना कतिको रहन्छ? हजुर हजुर, फर्स्ट भ्याक्सिन पनि लाउनु भयो होइन हजुरले? छैन। भ्याक्सिन लाउनु भएन, इन्फेक्सन भएर निको भयो, कन्ट्याक्ट ट्रेसिङमा पर्दा होइन त हजुरको क्वेसन? हजुर, हस् धन्यवाद। थ्याङ्क यू फर द क्वेसन। अब यो उहाँले पनि राम्रै कुरा सोध्नु भएको छ। 3 महिना मात्र भएको छ, रिसेन्टली भएको छ। मैले अघि भने नि, इन्फेक्सनबाट आउने अटो इम्युनिटी र हजुरको भ्याक्सिनबाट आउने इम्युनिटीमा चाहिँ अटो इम्युनिटी नै बढी छ कि। त्यही भएर उहाँले भ्याक्सिन लगाएको भन्दा पनि धेरै छ उहाँको इम्युनिटी शरीरमा अहिले। के गरी उहाँले मिलेर कुनै ल्याबमा चेकअप गर्नुभयो होइन, एन्टिबडीको लेभल कति छ हेर्नु हुँदाखेरि उहाँको एकदम धेरै मात्रामा देखिन्छ। त्यही भएर अब नयाँ रिसर्च अनुसार एटलिस्ट 6 months to 18 months चाहिँ उहाँ सेफ, कुनै पनि भेरिएन्टले उहाँलाई अब असर गर्दैन होइन। अब नयाँ भेरिएन्टै आयो, यो डेल्टा भने जस्तै अब थीटा भेरिएन्ट आउला, जुनले चाहिँ अब अहिलेसम्म पहिलेकोलाई पनि नयाँ इन्फेक्सन जस्तो रूप लियो भने चाहिँ अब त्यो भन्न सकिँदैन, नयाँ कुरा हो त्यो चाहिँ। तर अब अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि, गाइडलाइन्स हेर्दाखेरि चाहिँ उहाँ चाहिँ सेफ नै हुनुहुन्छ। अब एटलिस्ट 18 months भने अब 1.5 वर्ष जति चाहिँ भ्याक्सिन नलाउँदा पनि फरक नपर्ने देखिन्छ उहाँले। त्यही भएर उहाँ अब होइन, मापदण्ड त फलो नै गर्नु पऱ्यो होइन। अब कतिजनाले के सोध्नुहुन्छ भने भ्याक्सिन पनि लगायो, मास्क लाउँ कि नलाउँ भनेर पनि सोध्नुहुन्छ होइन। अथवा अब इन्फेक्सन भइहाल्यो, अब मलाई त लाग्दैन भन्नुहुन्छ। अब त्यो भने चाहिँ अलिकति केयरलेसनेस चाहिँ नगरौँ होइन। अब यो कस्तो कुरा भने बाइकमा हेलमेट नलाएर हिँडा जस्तो पनि हुन्छ कि। बाइक त हजुरको बाइक चलाइयो, हेलमेट लगाइयो, त्यो क्लिप लागेन भने त टाउको ठोक्यो भने त लागिहाल्छ नि चोट भने जस्तै कुरा हो। तर उहाँको कुरा सुन्दाखेरि उहाँ तपाईँ जस्तो मान्छेको लागि चाहिँ कमसेकम 6 महिना 8 महिना चाहिँ निर्धक्क भएर बस्नुहोस्, लाग्दैन कोरोना इन्फेक्सन। हजुर डाक्टर साहब, हामी अघि कुरा गरिरहेका थियौँ बालबालिकालाई कसरी। हजुर, यो डेल्टा भेरिएन्टको कुरा गरेको थिएँ म होइन। यो जुन नयाँ भेरिएन्ट देखियो इन्डियाबाट, डेल्टा भेरिएन्टले चाहिँ यङ्गर ग्रुप पपुलेसनलाई चाहिँ अलिकति धेरै यसले असर पर्यो कि। हाम्रो हस्पिटलको डाटा हेर्ने हो भने पनि 22 वर्ष र 28 वर्षको ग्यापमा आउने मान्छेलाई पनि अझै धेरै इन्फेक्सन रेट, सिभियर इन्फेक्सन, केही इन्फेक्सन भएको केही दिनमै भेन्टिलेटरै चाहिने यस्तो पनि देखियो होइन। अब यो म्युटेसन नै हो एक किसिमको, एउटा भेरिएन्टबाट अर्को भेरिएन्टमा जाने चाहिँ। अबको आकलन के छ भने चाहिँ जस्तो अब हाम्रो मात्रै कुरा नगरौँ, वर्ल्ड वाइड हेरौँ न सिनेरियो। 18 वर्ष माथिकोले त म्याक्सिममले भ्याक्सिन पाइसक्नु भयो, अथवा रिमेनिङले हजुरको इन्फेक्सन भएर इम्युनिटी पाइसकेको छ। त्योभन्दा बाहेक कुन जेनेरेसन छ भन्दा त एउटा यो यङ्गर ग्रुप मात्रै छ, 18 वर्ष त्यो अथवा त्योभन्दा मुनि, जसले चाहिँ भ्याक्सिन पनि लाउनु पाएको छैन अहिलेसम्म, इन्फेक्सन पनि खासै भएको छैन। त्यही भएर उहाँहरू चाहिँ अलिकति हायर रिस्कमा हुने भयो थर्ड वेभको लागि चाहिँ भन्ने कुरा हो। तर त्यति भन्दैमा अब होइन, बच्चालाई एकदम नराम्रै असर गर्छ होइन। अब यो 18 yearsभन्दा माथिकोले गरे जस्तो भन्ने चाहिँ अलिकति मिल्दैन, किनभने अहिलेसम्म पनि त असर गरेहरूलाई खासै देखाएको छैन नि हामीले, एकदम न्यून छ त्यो वर्ग। हजुरले अघि भने जस्तै अब बच्चाहरूमा बढ्दैछ इन्फेक्सन, पहिलाभन्दा अलिकति बढी देखिएको छ। तर अब हामीले हेर्दाखेरि चाहिँ सिम्पल इन्फेक्सन भइदिने बच्चाहरूलाई उहाँहरूको त्यो मेमोरी सेल्स पनि अलिकति कडा खालको हुन्छ कि। त्यही भएर त्यसले अब तुरुन्तै इन्फेक्सनलाई क्याच गर्न सकिहाल्ने, इम्युनिटी बढी हुने हुनाले चाहिँ अब खासै अहिले त्यस्तो त्यो भन्न सकिने अवस्था चाहिँ छैन, बच्चाले गाह्रै हुन्छ भन्ने कुरा चाहिँ। अब बाँकी त अब त्यो स्वास्थ्यको मापदण्डै फलो गर्ने हो होइन। अब बचाएर राख्नु पऱ्यो बच्चाहरूलाई, स्कुल बिस्तारै खोल्ने कि अब अनलाइन क्लासलाई नै प्रायोरिटी दिने कि, किनभने अब डिस्टेन्सिङ त हामीले गर्न सक्लौँ, बच्चाहरूलाई अलिकति गाह्रो हुन्छ, मास्कै लाउन मान्दैन। जस्तो मेरो छोरीलाई मास्कै लाउन मान्दैन, फालिहाल्छ उसले, त्यस्तै कुरा हो होइन। अब स्कुलमा गइसकेपछि अब डिस्टेन्सिङ अलिकति गाह्रो हुने हुनाले अनलाइन क्लासै गर्ने कि,
अथवा हजुरको अब अल्टरनेट डेजमा होइन अब हजुरको अड इभन गरेर गर्ने कि बच्चाहरूलाई पनि त्यो पनि बिस्तारै अब फलो गर्दै जानुपर्ने हुन्छ। यदि त्यो भयो भने हामीले केटाकेटीलाई केही मात्रामा जोगाउन सक्छौँ। हजुर। दर्शकहरू हामीसँग डाक्टर प्रतीक पौडेल हुनुहुन्छ। यहाँहरूका सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गरेर कुराकानी गर्न सक्नुहुनेछ। अहिले निषेधाज्ञा कहिलेसम्म बेला भएको छ? छोटो विश्रामको कोरोना कहरमा घरभित्र थुनिएका सर्वसाधारणको आवाज बोल्ने हाम्रो प्रयास। किन सङ्घ, प्रदेश र स्थानीय तहको राहत, उपचार अनि सचेतनामा सधैँ कमजोरी। जनतामा भोकसँगै रोगको डर, नागरिकको जीवन रक्षामा जुग्दै सरकार। अस्पतालदेखि हवाई नाका र सीमा क्षेत्रमा हुँदै बजारसम्ममा बढेको हेलचक्राइको खबरदारी। देशभर तीव्र बन्दै कोरोना संक्रमण, ठाउँ ठाउँमा निषेधाज्ञा। कहिलेसम्म निषेधाज्ञा? जनस्वास्थ्यको मापदण्डमा नगरौँ खेलबाड। आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। 21औं शताब्दीको सबैभन्दा ठुलो समस्या, मानिससँग सब थोक छ तर शरीर स्वस्थ छैन, मन खुसी छैन। र यो समयको लागि सबैभन्दा ठुलो वरदान योगमय जीवन, ध्यानमय जीवन। वैज्ञानिक योग, ध्यान, लाइफस्टाइल, यो कार्यक्रम हेल्थ एन्ड लाइफ। चर्चित लाइफ कोच सिमोन न्यौपानेको साथमा तपाईँ सहभागी हुन नछुट्नुहोस्। Every morning 6 to 7 a.m. live on Prime SD Television and Motivation Nepal YouTube channel. विश्रामपछि स्वागत छ। निषेधाज्ञा कहिलेसम्म? दर्शकहरू, आज हामीसँग अन्नपूर्ण न्युरो हस्पिटलका कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ डाक्टर प्रतीक पौडेल। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ। डाक्टर साहब, हामी प्रारम्भमा कोही दर्शकको कुराकानी लिन्छौँ। हेलो, नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? धनसा जिल्ला लक्ष्मी गाउँपालिकाबाट म बेचन यादव। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हजुर भन्नुहोस् त। डेल्टा भेरिएन्टमा अहिले लगाएको भ्याक्सिन काम गर्छ वा गर्दैन? हजुर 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 डेल्टा भेरिएन्ट अहिले जुन आएछ त्यसको भर, हजुर त्यसमा यो भ्याक्सिनले काम गर्छ कि गर्दैन? ए हजुर, हस्, धन्यवाद। थ्याङ्क यू फर द क्वेसन है। यो पनि एकदम राम्रो छ। यसमा अब अघि कुरा गर्दै थियौँ हामीले डेल्टा भेरिएन्टकै बारेमा, उहाँले त्यही नै सोध्नुभयो। अब डेल्टा भेरिएन्टलाई चाहिँ जुन जुन यो भ्याक्सिनहरू छ नि, कोभिसिल्ड भ्याक्सिन अथवा यो फाइजर भ्याक्सिन, मोडर्ना अहिलेसम्म आएको भ्याक्सिनले कतिको इफेक्टिभनेस छ, कतिको एफिकेसी छ कि छैन, अथवा रियल वर्ल्ड डाटामा चाहिँ कस्तो छ भन्ने रिसर्चमा चाहिँ हिजो भर्खर पनि एउटा रिन्यू गरेको थिएँ, मैले हेरेको थिएँ होइन। के छ भने डाटा अनुसार जस्तो यो अलिकति कम चाहिँ छ एफिकेसी। जस्तो यो एस्ट्राजेनिका इक्जाम्पल कोभिसिल्डको चाहिँ अराउन्ड 80 भन्दा माथि एफिकेसी भएको यो भ्याक्सिनले चाहिँ होइन, डेल्टा भेरिएन्टलाई चाहिँ 60 to 66% बाहिर मात्र बचाउन देखियो क्या, इन्फेक्सनबाट बचाउन चाहिँ रेट होइन। अब त्यो अनुसार त अलिकति कम नै देखियो, डिक्रिजिङ भयो। त्यो सँगसँगै अर्को कुरा भने चाहिँ यसले सिभियर इन्फेक्सनबाट बचाउँछ कि बचाउँदैन, किनभने रोग लागिसकेपछि जहिले पनि दुईवटा कुरा हुन्छ। एउटा रोग लागिसकेपछि लक्षण कस्तो कडा आयो होइन, अथवा माइल्डै भयो भने त त्यसको खासै डर पनि भएन। अब त्यस्तै छ यो कोरोनामा पनि 80% त माइल्ड इन्फेक्सन भएरै निको हुने हो, थाहा नै नपाएर निको हुनुहुन्छ कतिजना होइन। अब त्यसमा मध्ये पनि अब 5-6% अलिकति अक्सिजन चाहेर केही दिनमै चाँडै निको हुने हुनुहुन्छ। त्यो बाहेक अब 5%-6% चाहिँ अब आइसियु नै चाहिने, भेन्टिलेटरै चाहिने, यस्तो पनि देखेका छौँ होइन। अब त्यही भएर इभन दो डेल्टा भेरिएन्ट भए पनि, म्युटेसन भए तापनि यो एस्ट्राजेनिका कोभिसिल्डको इफिकेसी चाहिँ अझै पनि छ। 60%ले चाहिँ तपाईँलाई अब इन्फेक्सन हुनेबाटै बचाउने भयो, तर 90% चाहिँ यसको डाटा अनुसार सिभियरबाट अझै बचाउँछ यसले। त्यो 90 भनेर त एकदम ह्युज नम्बर भयो होइन। 90% मान्छेलाई चाहिँ
जसले कोभिसिल्ड अथवा यो जसले भ्याक्सिन लाउनु भएको छ कुनै पनि भ्याक्सिन कमसेकम 90% यसले बचाउँछ इफ सिभियर हुनबाट भन्दाखेरि अलि अझै पनि ढुक्क हुने ठाउँ नै छ होइन। त्यही भएर अझै पनि भ्याक्सिन लाउन हिचकिचाट नगरौँ, लाउनुहोस्, पाउनुभयो लाउनुहोस् भन्ने सल्लाह गर्छु म। भनेपछि यो भेरोसेल र कोभिसिल्ड दुवैको हकमा? हजुर, अलमोस्ट अल भ्याक्सिन अब मिनिममै 60% छ होइन। त्योभन्दा बाहेक अब सबैको त डाटा पनि आइसकेको छैन। जस्तो भेरोसेलको अहिलेसम्म कतिको एफिकेसी त आइसकेको छैन, तर अब सबैको मिल्दोजुल्दो एउटा एभरेजमा हेर्दाखेरि एटलिस्ट 60 to 70% अझै पनि काम गर्छ अहिले इन्फेक्सन हुनबाट बचाउने नै, र सिभियर इन्फेक्सन अलिकति घातक रोगबाट बचाउने चाहिँ मोर देन 90% छ। तर अझै पनि राम्रै मान्नुपर्छ। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म चितवनबाटै हो हजुर। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है हामीसँग। मेरो जिज्ञासा भनेको हजुर, डाक्टर साहब नमस्कार। हजुर नमस्ते। डाक्टर साहब नमस्कार। नमस्ते, भन्नुहोस् न। मेरो जिज्ञासा भनेको मेरो श्रीमानको दिमाग स्ट्रोक भएको 70 सालदेखि हो। हजुर। त्यो अनि उहाँलाई त्यो दिमाग स्ट्रोक भयो, पहिला प्रेसर थियो, प्रेसरपछि केही टेन्सन भएपछि दिमाग स्ट्रोक भयो। न्युरो हस्पिटलमा चाहिँ को पेसेन्ट हो उहाँ, पाँचपारीको। अनि त्यसपछि उहाँलाई मुटु रोग पनि भयो, छँदैछ। अनि फेरि किडनीमा दाग पनि लागेको छ उहाँलाई, मेरो श्रीमानको। हजुर हजुर। अनि उहाँ अहिले दबाई खाएर लट्ठेर सुत्नु भएको छ। त्यसो तैँले सोध्न भन्नुभयो र मैले सोधेको हुँ। अनि दाग छ, अनि त्यसको नि दबाई खाइरहनुहुन्छ। अनि त्यो पेनकिलर पनि खानुहुन्छ। त्यो बढी दुख्यो भने उहाँले खपिसक्नुहुन्न, अब के गर्ने, खान्छु नखा भन्नुहुन्छ, तर मैले खप्न सक्दिनँ भन्नुहुन्छ। अनि मुटु रोग यसै भयो, त्यसको नि दबाई खानुहुन्छ, किडनीको दबाई नि खानुहुन्छ। अनि सुगर चाहिँ देखेको छ, अहिले कन्ट्रोल गर्नुहोस् न, दबाई नखानुहोस् भन्नुभएको छ। हजुर। अनि के अरे अरू पोस्टेज पनि छ उहाँलाई है। हजुर भन्नुहोस् त। पोस्टेज रोग पनि छ उहाँलाई, त्यसको पनि दबाई खाँदै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको लागि अहिले यो गएको फागुन 28 गते चाहिँ कोभिसिल्ड सुई चाहिँ लाउनु भयो। अहिले त्यो लाउनु पाउनु भएको छैन। हजुर। अब फेरि अघि मैले सुने हजुरले भन्नुभएको नसाहरू सुक्छ, दिमागको प्रेसर भएको मान्छे के भन्दाखेरि मलाई जिज्ञासा लागेर अनि उहाँले भन्दाखेरि सोध भन्नुभयो, अनि सोधेको हुँ। अनि अब आउँदाखेरि त लाउन यसै मिल्यो कि मिलेन त्यो पनि मैले सोध्नु खोजेको हजुरलाई। हजुर। अनि लगाइसकेपछि त्यो रगत बाक्लो हुने, नसाहरू सुक्ने कुराहरूमा के हुन्छ, यसको लागि प्रश्न पारिदिनु न भनेर मैले उहाँको बारेमा भने। अब मेरो बारेमा भनौँ कि नभनौँ अहिले सरले फेरि यहाँ छोटकरीमा यहाँको जिज्ञासा राख्नुहोस्। मेरो चाहिँ न्युमोनिया छ, एउटा 9 महिना भयो, एउटा चाहिँ 2 वर्ष हुन लाग्यो। त्यसको मैले अब त्यो बेलामा चाहिँ अलि दबाई गर्दै भर्खर आलै थियो र लाउनुहुन्न भन्नुभएको हो यहाँको डाक्टरले। अब चाहिँ 2 वर्ष र 9 महिना भयो। हजुर। लिभर पनि सुन्नेको थियो, निको भयो। अनि प्रेसर पनि दुईपट्टि फोक्समा थियो, निको भएको छ। अब फेरि हेर्नु पर्ला एकचोटि भन्ने मेरो सोच छ नै। हजुर। अनि सुगर पनि छ 500 ml को 2 थरीको खान्छु। अनि प्रेसर पनि छ 10 को खान्छु। त्यसबारेमा मेरो बारेमा चाहिँ यो हो, मैले अब सुई लाउनु मिल्ने कि नमिल्ने, लाग्यो भने कुन खाले सुई लाउने। यहाँ फेरि के छ भने कोभिसिल्ड र अनि भेरोसिल्डको चाहिँ लागेको छ भने भेरोसिल्डै लाउनुपर्छ, कोभिसिल्डको लाग्छ भने कोभिसिल्डकै लाउनुपर्छ, फरक पर्नु हुँदैन भन्ने पनि छ। यसको पनि दोधार भयो, यसको बारे प्रश्न पारिदिनुहोस् न भनेर मैले हजुरसँग के अरे राखेँ। हजुर यो कुरा प्रश्न पारिदिनुहोस्। हस्। अब उहाँको दुईवटा क्वेसन आयो होइन। एउटा चाहिँ उहाँको श्रीमानको पहिला पक्षघात भएको रहेछ 2070 सालतिर। एउटा अलिकति कन्फ्युजन पनि भएछ उहाँले के सोध्नुभयो भने भ्याक्सिन लगाइसकेपछि रगत जम्ने हो कि भनेर पनि सोध्नुभयो एउटा बिचमा होइन, सानो जिज्ञासा। त्यस्तो होइन, कोरोनाको इन्फेक्सन भइसकेपछि पोस्ट कोभिड सिन्ड्रोममा चाहिँ रगतको नसाहरू सुक्ने भन्न खोजेको हो मैले होइन। फेरि दोहोऱ्याउँछु म, कोरोना भाइरस लागिसकेपछि चाहिँ हुने हो, भ्याक्सिन लगाएर चाहिँ छैन त्यस्तो अहिलेसम्म कहिले पनि होइन। उहाँले चाहिँ एउटा कुरामा डराउनु भएछ कि अब भ्याक्सिन लगाइसकेपछि फेरि नसा सुक्ने हो कि भनेर चाहिँ, त्यस्तो होइन। के गरी कोरोना लाग्यो भने चाहिँ त्यसले रिस्क बढाइदिने हो। पहिले नसा सुकेको मान्छेको फेरि नसा सुक्ने अथवा रगत जम्ने रिस्क चाहिँ छ, बरु कोरोना भइदियो भने चाहिँ होइन। अब नेक्स्ट क्वेसन उहाँको के गर्नुभयो भने फागुनतिर लाउनु भएको रहेछ श्रीमानले, मुटुको रोगी पनि पक्षघात पनि भएको। उहाँले लाउनु मिल्छ कि मिल्दैन सेकेन्ड डोज भन्नुभएको छ। लाउनु मिल्छ, अवश्य लाउनु मिल्छ। अब
एउटा कुरा के ख्याल गर्नु भने पक्षघात भएको स्ट्रोक भएको मान्छे र मुटुको समस्या भएको मान्छेको अब मोस्ट प्रोबेबली यो रगत पातलो गर्ने औषधि चाहिँ खाइरहनु भयो होला उहाँले। रगत पातलो गर्ने पनि धेरै किसिमको रोग यो औषधिहरू हुन्छ होइन। अब वारफेरिन भन्ने औषधि खानु भएको छ भने चाहिँ अलिकति प्रिकसन लिनुपर्ने हुन्छ होइन। अब त्यो मेडिसिन खाइरहनु भएको छ भने चाहिँ अब नजिकैको डक्टरका गएर अथवा नसा सम्बन्धी डक्टरलाई देखाएर एकचोटि हजुरले त्यो रगतको लेभल ठिक छ कि छैन, लाउनु मिल्छ कि मिल्दैन हेर्नुपर्ने हुन्छ। यदि वारफेरिन भन्ने छैन, एस्पिरिन जस्तो रोग छ अथवा सिम्पल प्रेसरको दबाई सुगरको दबाई छ भने चाहिँ अवश्य लाउन मिल्छ। त्यसमा कुनै पनि हजुरले रिस्क लिनै पर्दैन, डराउनै पर्दैन होइन। र फेरि पनि दोहोऱ्याउँछु म, रगत जम्ने भनेको चाहिँ कोरोना भइदियो, सिभियर इन्फेक्सन भइदियो अथवा पोस्ट कोभिड सिन्ड्रोम भएकोलाई मात्रै हो डर। भ्याक्सिनको लागि डराउनु पर्दैन, ढुक्कसित लाउनु भयो हुन्छ। नम्बर 1 क्वेसन उहाँको श्रीमानको लागि। अब उहाँ आफैको लागि चाहिँ निमोनिया भएछ 2 वर्ष 2.5 वर्ष अगाडि होइन। अब त्यसपछि सुगरको र प्रेसरको औषधि खानु भइरहेछ, भ्याक्सिन लाउनु भयो, मिक्स गर्नु मिल्छ कि मिल्दैन र मिल्छ कि मिल्दैन, लाउनु मिल्छ कि मिल्दैन भन्दाखेरि नम्बर 1 त लाउनै पर्यो, अवश्य लाउनु पर्यो होइन। किन भन्दाखेरि अब उहाँहरूको एज अनुसार पनि झन् हाई रिस्कमा पर्नुभयो, उहाँ डायबिटिज पनि छ, प्रेसर पनि छ, निमोनिया पनि भएछ, त्यही भएर अवश्य लाउनु पर्यो। त्यसमा कुनै पनि कन्ट्राइन्डिकेसन भने लाउनु नमिल्ने कुनै पनि छैन, कुरा मिलेन कुनै पनि होइन। अब अर्को चाहिँ जस्तो भेरोसिल र कोभिसिल्ड मिक्स गर्ने कि नगर्ने भन्ने कुरा अहिलेसम्ममा चाहिँ मिक्स नगर्नु नै भन्ने छ डाटा। कुनै पनि 2 प्रकारको छुट्टै छुट्टै भ्याक्सिन मिक्स गर्नुहुन्न, किनभने एनफ डाटा आइसकेको छैन होइन। अब कति कुराहरू फरक पर्ने हुन्छ। जस्तो कोभिसिल्ड भने यो एडिनो भाइरस हो एक किसिमको होइन, चिम्पान्जीको भाइरस, चिम्पान्जीको शरीरबाट एडिनो भाइरस भन्नेलाई मोडिफाई गरेर कोरोनामा काम गर्ने भनेर बनाएको भ्याक्सिन हो। भेरोसिल भनेको इनएक्टिभेटेड कोरोना भाइरसै हो। त्यही भएर 2टा त मिक्स गर्ने मेकानिजमै मिलेन, कुरै मिलेन होइन। अब यो जस्तो एक्जाम्पल दिन्छु, हुन्डाईको गाडीको पार्टमा हजुरको होन्डाको पार्ट हालौँ, मिल्छ कि मिल्दैन भने जस्तो कुरा हो, त्यो नगरौँ। अब त्यो सँगसँगै अब के एउटा इन्फर्मेसन पनि दिन चाहन्छु भने अहिले चाहिँ मिक्सिङ गर्ने पनि साइन्टिस्टहरूले पनि सोचिरहेको हो। जस्तो रिसेन्ट डाटा हेर्नुहुन्छ भने फाइजर र एस्ट्राजेनिकाको मिक्स गरेर दिनु मिल्छ कि मिल्दैन हेर्नु भइरहेछ उहाँले। यो भर्खर अब यो बिगिनिङ फेजमा छ, फेज 1मा छ होइन। अहिलेसम्म डाटा आइसकेका छैन, रिजल्ट भइसकेका छैन। त्यही भएर मेरो कन्क्लुजन सुझाव चाहिँ 2टा भ्याक्सिन मिक्स नगर्नुहोस्। कुनै पनि रोग छ भने पहिलाको रोगलाई भ्याक्सिन लाउनुबाट त्यो टेन्सन लिनु पर्दैन, ढुक्कसित लाउनु भयो हुन्छ। भनेपछि यो भ्याक्सिनकै सन्दर्भमा डाक्टर साहब जस्तै अब प्रेग्नेन्सी पिरियड भएको हजुर भन्न महिलाहरूले लगाउनु हुन्न भन्ने कुराहरू पनि छ। यो कसले लगाउन मिल्ने, कसले लगाउन मिल्ने स्पष्ट पारिदिनुहोस्। यसमा पनि अलिकति कन्ट्रोभर्सियल डाटा छ होइन। जस्तो अब हाम्रै मापदण्ड हेर्ने हो भने प्रेग्नेन्टलाई नदिनु भन्ने कुरा छ, अब अथवा ब्रेस्ट फिडिङलाई नगर्ने भन्ने कुरा छ। अब किन भन्दाखेरि इनफ डाटा भएन, त्यसमा इनफ रिसर्च भएको छैन। जस्तो अब यो ट्रायल त सिधाएरै आएको भ्याक्सिन हो, तर त्यो ट्रायलमा धेरै जस्तो ब्रेस्ट फिडिङ गरेको र हजुरको प्रेग्नेन्ट भएकोमा डाटा नपरिसकेपछि, इनफ डाटा नभएपछि रिस्क नलियो भन्ने कुरा हो होइन। अब होइन हाई रिस्क नै हुनुहुन्छ, अब पहिला पनि अरू प्यारालाइसिसहरू भएको छ, निमोनिया भइरहेको मान्छे छ भने चाहिँ अब 3 महिनासम्ममा लिँदा पनि मिल्छ भन्ने पनि छ नयाँ गाइडलाइन्स। अब कतिजना गाइनकोलोजिस्टहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले होइन लाउनु मिल्छ, लाउनुहुन्छ। नयाँ डाटा अनुसार जस्तो अब इन्डियाकै कुरा गर्ने हो भने इन्डियाको सेन्ट्रल स्टेटमा चाहिँ उहाँहरूले के भन्नुभएको छ भने गभर्मेन्टले चाहिँ नलौ भन्नुभएको छ अहिलेसम्ममा कोभिसिल्ड भ्याक्सिनहरू नै प्रेग्नेन्टै नलाउनुहोस्। तर अब अब्स्टेटिकल सोसाइटी, गाइनिकोलोजीको सोसाइटीको डक्टरहरूले चाहिँ लाउँदा पनि फरक पर्दैन, तर एकचोटि डक्टरसँग सल्लाह गर्न आउनुहोस् भनेर कुरा गर्नुभएको छ। त्यही भएर म यहाँ पनि के भन्न चाहन्छु भने आफ्नो गाइनकोलोजिस्टलाई अथवा नजिकैको अस्पतालको स्त्रीरोग विशेषज्ञलाई एकचोटि कुरा गरेर अब इन्फर्मेसन दिएर मात्रै लगाउनु होला लाए पनि आफै चाहिँ नलगाउनुहोस् भन्ने सुझाव दिन्छु म। पनि डाक्टर साहब यो भन्न हुन त आफैमा यो कुनै कोरोना रोकथाम र नियन्त्रण गर्ने औषधि त होइन। यो जुन भन्न लकडाउन निषेधाज्ञाका कुराहरू छन्, हाम्रो कार्यक्रमको शीर्षक नै त्यही भएर हामीले निषेधाज्ञा कहिलेसम्म, यो समाधान हो र अहिलेकै अवस्थामा सरकारले यो लकडाउन हटायो भने अवस्था त झनै विकराल भन्दैन। हजुर हो। अब जस्तो लास्टको ट्रेन्डको इक्जाम्पल दिन्छु नि म, असारतिर खोल्यो, भदौतिर फेरि बढ्यो बात त होइन। अब यो सर्ज भन्ने मैले अघि नै बुझाउन खोजेँ नि, एउटा वेभ भन्ने चाहिँ अब अलिकति ह्युज पपुलेसनमै केही महिनौ लाएर बढ्ने, सर्ज भने चाहिँ हत रूपमा बढिहाल्ने, एक्युटमै बढ्ने। त्यो भएर सर्जको रिस्क चाहिँ हुन्छ नै मोरालिटी। अब यो लकडाउन एकैचोटि खोल्दाखेरि चाहिँ किनभने मुभमेन्ट बढ्ने भयो होइन। अब अर्को कुरा के छ भने जस्तो मानौ इक्जाम्पलको लागि असारदेखि खोल्यो लकडाउन, अब हजुरको अब इन्फेक्सन भइसकेपछि कमसेकम 2 हप्ता लाग्छ
म्याक्सिममलाई हजुरको इन्फेक्सनको लक्षण देखिन त्यो कमसेकम 2 हप्ता लाग्यो प्लस अब 2 हप्ता पछि लाग्ने मान्छेलाई सर्न त अझै 1 महिना मात्र देखिने भयो त्यही भएर असारमा खुल्दाखेरि साउनमा भदौमा बढ्ने कारण चाहिँ त्यो हैन अब असारमा नदेखिएला साउनमा नदेखिएला सरकारले खोल्नलाई हतार गर्नु हतार अब यस्तो अब कति कुराहरू जस्तो अब इकोनोमिक अवस्थामा पनि हेर्नुपर्ने हुन्छ हैन अब कतिजना मान्छे बिचरा अब डे टु डे एक्टिभिटी गरेर कमाउने मान्छेहरू पनि हुनुहुन्छ हैन अब त्यही भएर रात वितरण गरेर हुन्छ कि कसरी अब उहाँहरूलाई कति हेल्प गरेर डाक्टर साहब हामी यो प्रसङ्ग फेरि जोडौँला कोही दर्शक हुनुहुन्छ हेलो हजुर हजुर यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ म विजय कृष्ण श्रेष्ठ पाटन बोखुन्डोलबाट यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् हामीसँग डाक्टर प्रतीक पौडेल हुनुहुन्छ यहाँको जिज्ञासा राख्नुहोस् एउटा त यो भ्याक्सिन सम्बन्धी यो फर्स्ट डोज लिन जाँदा सिभिल हस्पिटलमा हजुर ब्लड थिनर खाइरहेछ भने तपाईँ नलिनुहोस् भनेर कोही कोहीलाई भन्यो त्यो सबैलाई भन्नु पनि भनेन हजुर अब हामी ब्लड चाहिँ पेसेन्टहरूको सल्लाह भयो कहाँ रोक्नु मिल्छ र हामी लिन्छौँ भनेर लिइहाल्यौँ के पनि भएको छैन त्यो एउटा हो हजुर त्यो चाहिँ क्लियरिफाई गर्न बेस हुन्छ मेरो अर्को क्वेसन चाहिँ तपाईँ न्युरोतिर भन्नुभएकोले अब म ब्लड थिनर खाएको त हार्ट प्रब्लमै भएर होला भन्ने नि भयो मेरो हार्टको लागि त धेरै किसिमको डायग्नोस्टिक टुलहरू छ हजुर मेरो जिज्ञासा चाहिँ यो न्युरोतिर स्ट्रोक भएपछि एमआरआई गरेर यहाँ स्ट्रोक भयो भनेर पत्ता लगाउँछ स्ट्रोक हुन नदिनलाई डायग्नोस्टिक टुलहरू के छन् हजुर हजुर द्याट इज माई मेन क्वेसन हजुर थ्याङ्क यू हस् थ्याङ्क यू उहाँले दुईवटा क्वेसन गर्नुभयो होइन अब एउटा चाहिँ ब्लड थिनर अघि कुरा गऱ्यो नि रगत पातलो गर्ने औषधि खाएर मान्छेले भ्याक्सिन लाउने कि नलगाउने के प्रिकसन लिने नम्बर 1 नम्बर 2 चाहिँ स्ट्रोक भइसकेपछि त एमआरआई गरेर देखियो स्ट्रोक हुनुभन्दा अगाडि के गर्न सकिन्छ भन्नुभयो उहाँले होइन अब पहिला 1 मा जाउँ जस्तो ब्लड थिनर भन्नेमा दुईवटा हुन्छ त्यसमा अझै फर्दर क्लासिफाई गर्दाखेरि एउटा एस्पिरिन जस्तो यो क्लोपिडोग्रेल जस्तो जुन चाहिँ यसलाई हामी एन्टिप्लेटलेट भन्छौँ हामी होइन अब त्यो जस्तो मेडिसिन खानुहुन्छ भने चाहिँ निर्धक्कसित लाउनु भयो हुन्छ एस्पिरिन क्लोपिडोग्रेल यस्तो मेडिसिन छ भने चाहिँ त्योभन्दा बाहेक यो एन्टिक्लोटिङ भन्छौँ हामी वारफारिन डाबिगाट्रान यस्तो मेडिसिनमा चाहिँ अलिकति प्रिकसन लिनुपर्ने हुन्छ त्यही भएर पहिला त छुट्याउनुहोस् आफै नै अथवा अब न्युरो हस्पिटलमै आएर नजिकैको हस्पिटलमै गएर कुन चाहिँ मेडिसिन खाएर भन्नु पऱ्यो एकचोटि भ्याक्सिन लगाएको ठाउँमा होइन अब एस्पिरिन मात्रै छ क्लोपिडोग्रेल मात्रै छ यो क्लासको ड्रग छ भने चाहिँ निर्देशित लाउनुहोस् किनभने म्याक्सिममले खाने पनि यही दुईवटै मेडिसिन हो कि पक्षघात भएको स्ट्रोक भएको अथवा हजुरको हार्ट एट्याक भएको मान्छेले खाने भने मोर देन 70-80%ले खाने चाहिँ यो दुईवटा मेडिसिन हो त्यही भएर यसमा चाहिँ लाउनु नै भयो हुन्छ क्लियर छ अब अर्को होइन वारफारिन छ डाबिगाट्रान यस्तो खालको मेडिसिन छ भने चाहिँ एकचोटि सल्लाह गर्नुहोस् हेरौँस् होइन अब एज अ होल के भन्छ भने सबैलाई त थाहा हुँदैन हजुर हामी को बुझ्ने भयो अब एस्पिरिन भन्ने बुझ्यौँ क्लोपिडोग्रेल नाम त्यसरी बुझ्यौँ नबुझ्नेले के भन्न चाहन्छु भने ब्लड थिनर रगत पातलो गर्ने औषधि खाइरहनु भएको छ भने चाहिँ एकचोटि सल्लाह गरेर मात्रै कुन खालको छ औषधि लाउन मिल्छ कि मिल्दैन सल्लाह गरेर मात्रै लाउनु होला नम्बर 1 मा क्वेसन नम्बर 2 अब उहाँले सोध्नुभयो सरले सोध्नुभयो अब स्ट्रोक प्यारालाइसिस भयो एमआरआई गरेर देखियो अगाडि के गर्ने भन्दाखेरि अब एउटा हामी यो एज अनुसार स्क्रिनिङ भन्छौँ हामी जस्तो हाम्रो यो माइतीघर न्युरो हस्पिटलमा पनि हामीले सुरु गरिसकेका छौँ नेपालमा फर्स्ट हस्पिटल हो यो 45 इयर्स कटेको मान्छेको एउटा एमआरए भन्ने टेस्ट हुन्छ होइन स्क्रिनिङ टेस्टमा पर्छ त्यो त्यसले के हेर्न मिल्छ भने रगतको नसाहरू कतिको खुम्चेको छ अब त्यसमा पनि सर्टेन पपुलेसनमा पर्ने मान्छेहरू हुनुहुन्छ जस्तो अब फ्यामिली हिस्ट्री होला कसैको होइन एन्युरिजमको हिस्ट्री होला अथवा अब किडनीमा धेरै पानीको फोका भएको मान्छेहरू अलिकति अब अथवा कन्जिनाइटल जन्मजातै समस्या भएको मान्छेहरू अलिकति धेरै रिस्कमा हुनुहुन्छ त्योभन्दा बाहेक जस्तो अब क्रोनिक स्मोकर हुनुहुन्छ अथवा हाइपरटेन्सन प्रेसरको औषधि खानु भइरहेछ किनभने अब प्रेसर क्रोनिक हाइपरटेन्सन अनकन्ट्रोल्ड र स्मोकर नै हो दुईवटा रिस्क पक्षघात हुने स्ट्रोक हुने चाहिँ होइन यस्तो ग्रुपको मान्छे हुनुहुन्छ भने एटलिस्ट 40 वर्ष 45 वर्ष कटिसकेपछि एउटा स्क्रिनिङ टेस्ट गर्न मिल्छ त्यो एमआरआई भन्छौँ हामी एउटा एमआरआईकै एक किसिमको टेस्ट हो त्यो आउनु होला अब टेस्ट गरेर अब कहीँ नजिकै हुन्छ त्यहाँ गएर गर्न सल्लाह दिन्छु म मान्छे जो खतरा चाहिँ सधैँ हुने भयो उहाँहरूलाई खतरा चाहिँ अब मैले भने नि क्रोनिक स्मोकर र क्रोनिक हाइपरटेन्सन प्लस एज हुँदै गइसकेपछि नै हो रोगको रिस्क बढ्दै जाने स्ट्रोकमा चाहिँ अब यिनीहरू हो मेन दुईवटा रिस्क फ्याक्टर त्यही भएर यस्तो रिस्क फ्याक्टर छ भने फ्यामिली हिस्ट्री छ मानौँ अब फ्यामिलीमा पहिला पनि कसैलाई स्ट्रोक भएको छ होइन अब अथवा प्रेसर
धेरै नै छ पहिलादेखि फ्यामिलीमा हिस्ट्री छ भने चाहिँ 45 इयर्स कटिसकेपछि एउटा स्क्रिनिङ टेस्ट गर्दा राम्रो। यो वर्ल्ड वाइडै गरिन्छ, हाम्रोमा चाहिँ त्यति चलन छैन, बिस्तारै बिस्तारै आउन थालेको छ। त्यो हाम्रोमा अभाइलेबल छ। अब कहीँ नजिकैको न्युरो सेन्टरमा गएर गर्नु न सुझाव गर्छु म। हजुर, यो डाक्टर साहब हामी अन्त्यतिर पनि आइसकेका छौँ। विशेष गरी भनौँ न यो भ्याक्सिनका धेरै जिज्ञासाहरू आउँछन्। सरकारले आफ्नो किसिमले तयारी पनि गरिरहेको छ भ्याक्सिन ल्याउने र बिस्तारै भन्न एज ग्रुप छुट्याएर हजुर ओभरअलमा दुवै डोज लगाएका 2.5% र एक डोज लिएका लगभग 8% पपुलेसन भइसकेका छ हाम्रोमा। त्यसमाथि नै विशेष गरी भन्न फ्रन्टलाइनरहरू चिकित्सकहरू लगायत जसरी पहिलो भेरिएन्ट आउँदा जुन खालका भन्न विशेष गरी स्वास्थ्य कर्मीहरू बढीभन्दा बढी सङ्क्रमित भए, दोस्रो भेरिएन्टमा केही कम भयो डाक्टर साहब? यो मेरो जिज्ञासा हो। यो पनि एकदम राम्रो कुरा गर्नुभयो हजुरले। फर्स्ट अफ अल त पहिला त अब म थ्याङ्क यू भन्न पाएको थिएँ, मैले ओपनली थ्याङ्क यू नै भन्न चाहन्छु होइन, किनभने अब कमसेकम हेल्थ वर्करले त पाएँ नि। जस्तो लास्ट इयरको तुलनामा गर्दाखेरि अलिकति यो डर भयो जस्तो होइन, भ्याक्सिन लगाएको छैन, अब नजिकै भन्नु परिरहेछ, किनभने अब रिस्क त हामीलाई पनि छ होइन। अब जस्तो मेरो इक्जाम्पल दिउँ न, म हस्बेन्ड वाइफ दुइटै डक्टर छौँ, घरमा बुवा मम्मी हुनुहुन्छ, ड्याडी मम्मी हुनुहुन्छ, बच्चा बच्ची छन् होइन। अब उहाँहरूलाई सर्ला भन्ने रिस्क एउटा, प्लस अब हामीले हेरेको बिरामीलाई नै सर्ला भन्ने रिस्क पनि भयो। जस्तो अब मानव कोभिड बिरामी हेरेर छौँ, ओपिडीमा अर्कोबाट सर्ला भन्ने डर। अब अहिले चाहिँ यो कोभिड भ्याक्सिन लगाइसकेपछि चाहिँ कन्फिडेन्स चाहिँ छ होइन। अब किनभने अब अहिलेसम्म डाटा हेर्ने हो भने 2 डोज भ्याक्सिन लगाएको मान्छेकोमा सिभियर इन्फेक्सन हुने एकदमै न्यून छ, लेस देन 1% छ होइन। अब त्यसमध्ये डेथ त अब कतिजना सुन्नु पनि भयो होला, डक्टरहरूकै डेथ भयो भनेर। अब त्यो चाहिँ अब स्याड इन्सिडेन्ट हो होइन। अब कतिजनामा अब एकदम न्यूनमै हो, मास भोल्युममा गर्दाखेरि यो दुईटा हुनु, त्यसलाई अन्यथा रूपमा पनि जस्तो हामी हजुरले भन्नु भने 18%, 9%, 10%ले भ्याक्सिन नआउँदाखेरि अब लेस देन 1% छ होइन। त्यही भएर त्यसमा जाँदै नजाउँ कुरा। अब एज अ होल अब कमसेकम हेल्थ वर्करलाई भए पनि एउटा सहज भाषा हामीलाई पनि एउटा कन्फिडेन्स छ लेभल होइन। अब अर्को इक्जाम्पल दिन चाहन्छु म, जस्तो लास्ट इयर कोरोनामा काम गर्ने हेल्थ वर्करहरू र को इन्फेक्सन रेट र यो वर्षको कुरा गर्दाखेरि जस्तो लास्ट इयर हाम्रो हस्पिटलको स्टाफहरूमा 15-20 जना पोजिटिभ देखियो, कोही कोहीलाई अक्सिजनै चाहियो। यो वर्षको हेर्दाखेरि एकदम जम्मा 2 जना 3 जना मात्रै हुनुहुन्छ 100 जना 200 जना मध्ये। भ्याक्सिनले राम्रो प्रभावकारी देखायो भनेर बुझ्यो नि त्यसमा। डाक्टर साहब हामीसँग कोही अन्तिम कलर हुनुहुन्छ, हजुर उहाँसँग हामी कुरा गर्छौँ। हेलो हेलो, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। डाक्टर साहब हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हाम्रा दर्शकका जिज्ञासाहरू, हाम्रा केही जिज्ञासाहरू स्पष्ट रूपमा राखिदिनु भयो। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस्, थ्याङ्क यू। मलाई पनि एउटा चान्स दिनुभयो, सबैलाई अवेर गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि हजुरलाई र प्राइम टिभीमा थ्याङ्क यू भन्न चाहन्छु। हवस् त दर्शकहरू, अहिलेलाई निषेधाज्ञा कहिलेसम्म यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा हाम्रा समाचार बुलेटिन त्यसै गरी विभिन्न कार्यक्रमहरू मार्फत उपस्थित हुने नै छौँ। अहिलेलाई भने मसहित सम्पूर्ण एउटा बिदा दिनुहोस्। नमस्कार।